नमस्कार डिस्ट्रिक्ट डायरीका साथमा म बासु सुरुमा अहिलेसम्मका समाचार हेडलाइन्स राष्ट्रपति विद्यादेवी भण्डारीले जनमतको सम्मान गर्दै जारी गतिरोध अन्त्यको पहल गर्ने एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई आग आग्रह गर्नुभएको छ वाम गठबन्धन आबद्ध दलको विरोधका बीच सरकारले दीर्घकालीन महत्त्व राख्ने थप केही निर्णय गरेको छ र ललितपुर पेट्रिएट्सलाई तिन विकेटले पराजित गर्दै भैरवा ग्याडिएटर्स एभरेस्ट प्रिमियर लिग इपिएल क्रिकेटको फाइनलमा प्रवेश गरेको छ मुख्य समाचार हेडलाइन्स पछि अब ड्रिस्ट्रिक्ट डायरी विस्तारमा उपमहानगरपालिका र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहकार्यमा डिजिटल सफ्टवेयर मार्फत जन्मदर्ता गरेर सुनसरीको धरानमा अभिलेखीकरण गर्ने काम सुरु भएको छ प्रविधिको विकाससँगै अब नवजात शिशुको जन्म दर्ताका लागि अभिभावकहरूले उपमहानगरपालिकाको कार्यालय समय धाउन नपर्ने भएको छ पछिल्लो समयमा अधिकांश गर्भवतीले अस्पतालमै बच्चा जन्माउने भएकाले प्रतिष्ठानको स्त्री तथा प्रसुद्धि विभागले शिशु जन्माना साथ आमा बुबा र ठेगाना समेत तोकेर एकिन समयसित को जन्मदर्ता सुरु गर्ने गरेको धरान उपमहानगरपालिकाका उपप्रमुख प्रमुख मन्जु भण्डारी सुवेदीले जानकारी दिनुभयो सङ्घीय मामिला तथा स्थानीय विकास केन्द्रीय पञ्जीकरण विभाग काठमाडौँ अभियान अन्तर्गत अस्पतालमा जन्मेको बच्चाको जन्म दर्ता गर्ने काम पहिलो पटक प्रदेश नम्बर एकको धरानबाट सुरु गरिएको सुवेदीले बताउनुभयो भूकम्पका कारणले जोखिममा रहेका मकवानपुरका एक हजार चार सय पैँतिसजना बालबालिकालाई युनिसेफको सहयोगमा जिपीको पार्चनसँग सम्बन्धित विभिन्न सहयोग प्रदान गरिएको छ सन् दुई हजार पन्ध्र जुलाईदेखि दुई हजार सत्र डिसेम्बरसम्म युनिसेफ नेपालको सहयोगमा जिल्ला बाल कल्याण समिति मकवानपुरले एक हजार अडतिस र बालकल्याण समाज मकवानपुरले तिन सय सन्तानब्बेजना जोखिममा रहेका बाल साबिकका पन्ध्रवटा गाविसका बालबालिकालाई संरक्षणमा सघाउ पुर्याउने उद्देश्यले आर्थिक सहयोग उपलब्ध गराएको हो परियोजना मार्फत जोखिमको अवस्था विश्लेषण गरेर पाँच हजारदेखि बिस हजार रुपियाँसम्मको सहयोग गरिएको संस्थाका कार्यक्रम संयोजक सुशील गिरीले बताउनु भयो गाउँ गाउँमा रहेका स्थानीय बाल संरक्षण समितिसँगको समन्वयमा जोखिममा रहेका बाल बालिकाको पहिचान गर्नुका साथै सहयोग प्रदान समेत गरिएको बाल कल्याण समाज मकवानपुरका प्रकाश खतिवडाले बताउनुभयो अर्घखाँचीको माला रानी गाउँपालिका तिनका वडा अध्यक्ष बाहन्न वर्षीय जीवन चौहानको उपचारका क्रममा मृत्यु भएको छ भोटोलबाट अर्घाखाँची जाँदै गर्दा गत मङ्सिर छब्बिस गते सवारी दुर्घटनामा गम्भीर घाइते उनको भरतपुर मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो उनको टाउकोमा गम्भीर चोट लागेको थियो चो चौहान एमाले जिल्ला सचिवालय सदस्य समेत हुन् छोरा दुर्घटनामा परेको खबरले बेहोस भएका अस्सी वर्षीय उनका बाबु तगबहादुरको गत मङ्सिर अठाइस गते नै मृत्यु भएको थियो डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग अन्नबालीको बिउ जोगाउन तनहुका किसानलाई शत प्रतिशत अनुदानमा टिनको बकारी वितरण गरिएको छ मुसा गुन किराबाट बिउ सुरक्षित राख्न किसानलाई टिनको बकारी वितरण गरिएको हो कृषकले परम्परागत रूपमा थैलो र झोलामा बिउ सुरक्षित राख्न नसकेका कारण सुरक्षित भण्डारणका लागि किसानले जिल्ला कृषि विकास कार्यालय तनहुँसँग भकारीको माग गरेका थिए मागका आधारमा यस वर्ष दसवटा स्थानीय तहका एक सय पचासजना किसानलाई बिउ भण्डारण गर्ने भकारी वितरण गरेको वरिष्ठ कृषि विकास अधिकृत चेतनाथ अधिकारीले जानकारी दिनुभयो भण्डारणको समस्याले बिउ जोगाउन नसकेको किसानको गुनासो आएका कारण कृषि विकास रणनीति तथा समन्वय कार्यक्रम मार्फत शत प्रतिशत अनुदानमा टिनको भकारी अनुदानमा प्रदान गरिएको अधिकारीले बताउनु भयो एउटा भकारीमा एक सय छयानब्बे केजीसम्म बिउ बिजन राख्न सकिने क्षमता छ कृषि कार्यालयले ला तिन लाख पचहत्तर हजार रुपियाँ बराबरको टिनको भकारी अनुदानमा वितरण गरेको हो भोजपुरमा चिया खेतीको सम्भाव्यता अध्ययनका लागि माटो परीक्षण गरिएको छ राष्ट्रिय चिया तथा कफी विकास बोर्डले भोजपुर सदरमुकाममा नमुना माटो परीक्षण गरेको हो बोर्डका प्रमुख सुमन त्रिखत्रीका अनुसार परीक्षणले खेतीका लागि माटोको अम्लियपना पिएच उपयुक्त पाइएको छ चियाका लागि माटोको पिएच चार दशमलव पाँचदेखि पाँच दशमलव पाँच उपयुक्त मानिन्छ भोजपुरको टम्के मयुङ रामप्रसाद राई र हतुवा गढी गाउँपालिका तथा खोटाङमा समेत गरी सन्ताउन्न स्थानमा नमुना परीक्षण गरिएको थियो भोजपुरमा चिया तथा कफी खेतीको प्रशस्त जस्तो सम्भावना भएर पनि माटो परीक्षण लगायत प्राविधिक ज्ञान नहुँदा कृषकहरू व्यवसायिक खेती उन्मुख हुन सकिरहेका थिएनन् डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ साँझ साढे छ बजी कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ नमस्कार